फाइनली आज हाम्रो पर्वत मामाको 21 वर्ष बाद न्वारन थियो। आज हामी त्यही भएर पर्वत मामाको कपाल काटिदिँदैछौँ। यो चाहिँ एकदम फ्री सर्भिस हो। काट्ने मान्छे चाहिँ यहाँ हाम्रो अर्मन दाजु छ। आज धेरै वर्ष बाद हाम्रो पर्वत दादाको न्वारन गरिएको थियो। आज चाहिँ एक्स्ट्रा हामीले बहुत भयो क्या लामो कपाल पराएको। र अहिलेसम्मको कपाल चाहिँ यति काटिसक्यो। अब यहाँ अलिकति एन्डिङ रहेको छ। यसले बर्बाद गर्यो नि अर्मनले। अरे एकदम सको छौ तिमीलाई। राम्रो कपाल यत्रो लामो त लामो कपाल चाहिँ मैले सको छ भने त तिमीलाई अब यार अरूलाई किन सुहाउनु पर्यो? भिडियोमा हेर न अब। तिमी भिडियोमा हेर न भइहाल्यो त। होइन मेरो लागि चाहिँ यस्तै ठिक छ कपाल साँच्ची भनेको रेला गरे। तिम्रो लागि कपाल काट्छु नि त। यतिको चाहिँ ठिकै छ है। हैन छरी चाहिँ अलिकति मिलाइदियो उसको। यो त अरु नाउको चिन्डा छ तपाईको चिन्डा हाल्दै के गर्दियो भने तपाईको कपाल काटेर। होइन यसले एकमा हानेछ हौ डाइरेक्ट। एक होइन एक त यत्रो हुन्छ। दुईमा हो यो। एक्स्ट्रा लुक दियो कि हमेसा मेरो रनिङ छ मेरो हानेको भनेको हानेको नि रनिङ छ अब म एउटा मजाको काट्छु तर चेन्ज गर्नु पर्छ त बच ओरे पो के हो यो बच हो साइडको छिलेन झन् दामी देख्छ बच भन्छ ल बच नि ओइ त डिन्चर हान्थ्यो तेरो बाल त हुन्छ लामा साइडको हाने दामी एक्स्ट्रा लुक आउँछ हेर न ठिकै छ केही छैन फेरि कपाल टाल्ने वाला भयो ओ विजय टाल्दियो त फेरि उयो काटे कपाल जोड्न फेरि सब खोज्न अब फेरि खुकुरीकै धारमा हान्नु अब त भिडियो गरे पनि सुहाउँदैन नि उसलाई जुङ्गा पनि अलिकति मिलाइदियो जे पनि हुन्छ राम्रै हुन्छ नयाँ स्टाइल क्रिएट गरे जस्तो त दागुले अन्त अलिकति कहाँ सधैँ अब एउटामा बस्ने हो आफ्नो नयाँ स्टाइल क्रिएट गरे जस्तो यो इदमा सेतोमा लाग्छ सिरीमा सिरी निकान्छ हावा चल्यो मनीमा साइडबाट पढाल्दै गर्नु भन नि त मेरो अङ्कललाई ओ विजय बनाउँथ्यो त अलिकति कहाँ यहाँ पुरा तानिन्छ ओहो पुरा तानिन्छ यसले टाउको दुखो छैन नि त तानिन्छ पुरा राम्रो छ नि यो मसिन यो यस्तो सेतै मात्रै हुन्छ छोटो सागर ऊ पनि हेयर स्टाइल हो केटीको चिन्ने मात्रै हिँड्छ त हेयर स्टाइल सिक्नु लागि मसिन किनेको थियो होला काटेको